आदरणीय दर्शकबिन नमस्कार, स्वागत तथा अभिवादन गर्न चाहन्छु यो विश्व दर्शन मिडिया ग्रुप प्राली उपस्थिति युनिभर्सल अनलाइन टेलिभिजनको यो आफ्नै स्टुडियोबाट यतिखेर यहाँलाई हामी स्वागत गरिरहेका छौँ। हामी विगतमा धेरै किसिमका हामीले अन्तर्वार्ताहरू लिँदै आएका छौँ, विगतमा शैक्षिक अन्तर्वार्ता, सहकारी अन्तर्वार्ता, त्यस्तै गरेर विभिन्न राजनीतिक व्यक्तित्वहरूको अन्तर्वार्ता। तर आज अलिक फरक किसिमको हामीले यहाँलाई फरक स्वादमा फरक टेस्टमा चाहिँ एउटा फरक अन्तर्वार्तामा यहाँलाई प्रस्तुत गर्न गइरहेका छौँ। र हामीले अहिले तपाईँले अपेक्षा गरे जस्तो कुनै ठुलो नेता अथवा तपाईँले अपेक्षा गरे जस्तो कुनै ठुलो कलाकार ल्याएका छैनौँ। बस हामीले ल्याएका छौँ एकजना श्रमजीवी नागरिक जसले धेरैका घरहरू हामीलाई यो स्टुडियोमा उज्यालो बनाए जस्तो उज्यालो बनाउनु भएको छ, धेरैका घरहरूमा झलमल बत्ती बालिदिनु भएको छ, धेरैको समस्याहरू समाधान गरेर कतिपयका घरहरू जलेका घरहरूलाई चाहिँ फेरि पनि उहाँले झलमल बनाइदिनु भएको छ। त्यस्ता व्यक्तित्वलाई हामी यहाँनिर तपाईँहरूको सामु निम्ताउँदैछौँ। उहाँ हुनुहुन्छ महेश्वर चौधरी, र चौधरीलाई यहाँ धेरै धेरै स्वागत छ। अनि सञ्चय हुन्छ दाइ, अनि अहिले कहाँ बस्दै हुन्छ दाइ? मैले अनामनगर बस्नुहुन्छ। भनेपछि अहिले इलेक्ट्रिसिटी यो हाउस वायरिङ सम्बन्धी चाहिँ यो सिप विकास गर्नु भएको छ हजुरले, के छ यो कस्तो अनुभव गर्नुभएको छ? यो इलेक्ट्रिसिटी सम्बन्धी हाउस वायरिङ सम्बन्धी काम गरिरहँदाखेरि मानिसहरूले कस्तो किसिमको चाहिँ तपाईँलाई प्रतिक्रिया दिएका छन्, अथवा चाहिँ काम गर्ने क्रममा हजुरले प्राप्त गरेका अनुभवहरूको बारेमा हाम्रो दर्शकहरूलाई अलिकति आफ्नो अनुभवहरू सेयर गरिदिनुहुन्छ? तपाईँको यस्तो हो कि यहाँ चाहिँ काम गर्दा चाहिँ मैले चाहिँ धेरै किसिमको देखाएँ कि तपाईँको घरमा पनि तपाईँको वायरिङ पनि अहिले जस्तो अब नयाँ घरमा होइन हजुर, अब जस्तो अहिले त तपाईँको भर्खरै पोर्चे भुइँचाल आयो होइन हजुर, अब मान्छे चाहिँ अब एउटै घरमा चाहिँ जस्तो कि अब जहाँ डिपी राखिन्छ होइन हजुर, अब त्यहाँ चाहिँ तपाईँको एउटै पिपबाट चाहिँ तपाईँको 10-12 पाइप हाल्छ ए हजुर, 10-12 पाइप हालिसकेपछि अब जबकि 10-12 पाइप हुन्छ होइन त्यसमा कङ्क्रिट मसालाहरू कति आउँछ, बिम त झन् कमजोर बनेको एक तपाईँको आजभोलि तपाईँको मान्छेहरू के गर्छ भने एकदमै सस्तोमा काम गर्छ, जस्तो कि मलाई चाहिँ कति हर दिनमा चाहिँ मलाई चाहिँ जुन काम चाहिँ सक्नुपर्ने अब सस्तो मूल्यछ भने तपाईँको आधी घन्टा पनि सकिन्छ, त्यो किसिमले गरिदिन्छ कि आजभोलि। त्यही भएर तपाईँको वायरिङ पनि तपाईँको अनेकको समस्या हुन्छ, जस्तो अब कतिले तपाईँको अहिले चाहिँ कर्चिल वायरिङ गर्न चाहिँ डराउँछ, घर चाहिँ सबैसै वायरिङ गर्दा चाहिँ यताउति घरमा कुनै असर नपरोस् हजुर। भनेपछि तपाईँले यो अहिले जुन हाउस वायरिङको चाहिँ काम कति वर्षदेखि गर्दै आउनुभएको छ? म 2048 सालबाट 48 सालबाट भनेपछि लगातार तपाईँले काम गरेको 48 22 वर्ष हजुर, त्यस्तै त्यस्तै आज चाहिँ 23 वर्ष भएछ आसँग आइपुग्दा। 23 वर्षमा यहाँले जस्तो कस्ता कस्ता किसिमका कस्टमरहरूको चाहिँ यहाँले हाउस वायरिङ गर्नुभयो, अनि केही अनुभवहरू बताइन आफ्नो कस्टमरको ग्राहकहरूको बारेमा? अब यस्तो हो कि हामीले काम गर्दा चाहिँ कुनै ठाउँ चाहिँ अलिक तितो पनि हुन्छ, कुनै ठाउँ राम्रो पनि हुन्छ, अब कस्टमर हेरेर अब कुनै ठाउँ चाहिँ तपाईँको काम गरिसकेपछि अलिकति होइन यो भएन त्यो भएन, अर्को कुरो के हुन्छ भने वायरिङमा पनि अब अहिले भनौँ तपाईँको मान्छेले चाहिँ जस्तो अहिले मिस्त्रीले तपाईँको 1200 रुपियाँ चाहिँ लिन्छ होइन, लेबरले अहिले 700-800 लिन्छ, त्यही अनुसारले अहिले चाहिँ नयाँ बिल्डिङ या पुरानोमा चाहिँ काम गरेरमा तपाईँको निकै समस्या आउँछ कि। मैले तपाईँको यो सम्बन्धीमा तपाईँको गल्फ कन्ट्री पनि गएर आएको है, तर त्यहाँको वायरिङ र यहाँको वायरिङ धेरै आकाश पताल भएको छ, जबकि त्यहाँ चाहिँ तपाईँको गल्फ कन्ट्रीमा चाहिँ जुन किसिमले वायरिङ गर्छ के अरे जुन यहाँ जुन किसिमले वायरिङ हुन्छ गल्फ कन्ट्रीमा त्यस्तो किसिमले काम गऱ्यो भने मान्छेले एकैछिनमा निकालिदिन्छ हजुर, त्यस्तो यहाँ अलिकति बढी खेलाइन्छ एकदम खराची तपाईँको यहाँ के छ भने ल सबै कनेक्सन गऱ्यो बत्ती बल्यो त्यति हो, त्यति मान्छे मात्रै भने चाहिँ के कुराहरू चाहिँ सावधानी अपनाउनु पर्थ्यो, जुन कुरा चाहिँ अहिले वायरिङ गर्ने नेपालका चाहिँ भनौँ न मिस्त्रीहरूले चाहिँ त्यो सावधानी अपनाइरहेका छैनन्, त्यसको बारेमा अलिकति केही टिप्सहरू दिनुहुन्छ? अब त्यसमा के हो हजुर,
जस्तै मानव एउटा वेरिङ भइसक्यो बत्ती बल्यो त्यस पछाडि पनि अपनाउनु पर्ने सावधानी अथवा चाहिँ बुझ्नुपर्ने कुराहरूको बारेमा नबुझिकन मान्छेहरू अगाडि बढाए जस्तो त हजुरले भन्नुभयो त्यसको बारेमा अलिकति के छ के जानकारी लिनु पर्थ्यो अथवा के कुरामा चाहिँ कमजोरीहरू देखेका छ मान्छेहरूले सबभन्दा के हो भने तपाईँको पैसाकै हुन्छ कि तपाईँको अब मलाई अब कति ज्याला अब तपाईँसँग मैले कति ज्याला लिएँ होइन तपाईँको नायक आएको मैले काम गरेँ अब जहाँ म तपाईँको 10 रुपियाँमा लिएछु भने तपाईँ होइन मलाई चाहिँ 5 रुपियाँमा गरिदिनुहोस् होइन अब 5 रुपियाँमा लिएछ भने मलाई पनि त फाइदा गर्नु पऱ्यो होइन तपाईँको साथले मैले काम गर्नुपर्छ भने पो मलाई फाइदा हुन्छ तर अब 5 रुपियाँमा लिएछु मैले त्यही गभर्मेन्टलाई त कुनै गरेको परिश्रम आएन भनेपछि कामको मूल्याङ्कन नभएको कारणले गर्दा चाहिँ मिस्त्रीहरूले चाहिँ खेलाची रूपमा चाहिँ इन्जिनियरहरूले चाहिँ भने जस्तो वेरिङ गरेका छैन भने गरेको छैन अहिले तपाईँको हरेक अर्को कुरो के छ भने अहिले हामीले नेपालीले चाहिँ काम ठुल्ठुलो काम किन पाउँदैन भने तपाईँको अब एक त राम्रो मिस्त्री चाहिँ तपाईँको मिस्त्री भयो चाहे इलेक्ट्रिसियन होस् चाहे इन्जिनियर होस् किनभने यहाँ त तपाईँको राम्रो पैसा दिँदैन सबै विदेशतिर भाग्छ अब इन्डियाको चाहिँ मान्छे चाहिँ अब यहाँ कुनै ठुल्ठुलो कम्पनीले चाहिँ बनायो भने तपाईँको अब इन्डियाबाट हुन्छ हो मेरो एउटा चाहिँ साथी छ है हजुर मैले कहाँ चिने उहाँले चाहिँ मैले चाहिँ सुरुमा चाहिँ ओमान एयरमा मैले काम गरेको त्यहाँबाट मैले चिने त्यो एउटा बङ्गाली छ राजु त्यो चाहिँ अहिले चाहिँ राम्रो राम्रो काम गर्छ तपाईँको ठुल्ठुलो काम तपाईँको अहिले तपाईँको पुल चोकमा के भन्छ के बिल्डिङ छ तपाईँको त्यहाँ त्यहाँ दुई तिनवटा सिनेमा हल बनिरहेको छ राम्रो राम्रो काम उसले पाउँछ कि अब उसले चाहिँ उसले पैसा पनि दिन्छ दरै काम पनि राम्रो दिन्छ यहाँ मान्छे राम्रो मान्छे यहाँ छैन कि नेपालीमा राम्रो मान्छे तपाईँको यहाँ बस्दैन विदेशतिर जान्छ अब सस्तो अब भर्खरै सिकाउनु छ भने त्यसले त त्यही अनुसारमा गर्ने हो अब भन्दा जस्तो तपाईँको यो पेसा व्यवसायको बारेमा चाहिँ जस्तो हाम्रो दर्शकहरूलाई चाहिँ एउटा के भन्न चाहनुहुन्छ जस्तो तपाईँले कस्तो कस्तो सेवाहरू दिनुहुन्छ दर्शकहरू भनौँ न तपाईँको ग्राहकहरूलाई तपाईँको दिएको सेवाहरूको बारेमा चाहिँ बताइदिनुहोस् न के के काम गर्नुहुन्छ हजुरलाई मैले चाहिँ तपाईँको नेटवर्किङदेखि लिएर इन्टरकम प्लस वायरिङ हजुर सबै त गर्नुहुन्छ अनि जस्तो तपाईँको चाहिँ प्राइस प्याकेजहरू पनि बनाउनु भएको होला जस्तो यति दिनको चाहिँ यति हुन्छ तपाईँ एउटा कम्प्लिट घरको चाहिँ वेरिङ गरेको यति प्याकेजमा चाहिँ हामी काम गर्छौँ भने तपाईँले के त्यस्तो रेट राख्नुभएको छ कि त्यो चाहिँ भनौँ न ग्राहकसँग चाहिँ सहकारीमा मिलेमा त मात्रै काम गर्नुहुन्छ अथवा कसरी गर्नुभएको छ काम गर्दा हामीले चाहिँ तपाईँको अहिले कम्पल्स के अरे काम गर्दा चाहिँ अहिले चाहिँ 400 रुपियाँ प्यान्टले 400 रुपियाँ प्यान्टले दरले तपाईँको कस्तो काम छ त्यो अनुसारले पैसा लिनुभयो कामको प्रकृति हेरेर प्रकृति हेरेर तपाईँ कस्तो काम कति लगानी भयो त्यो अनुसारले पैसा जस्तो हजुरलाई चाहिँ प्रत्यक्ष कसैले सम्पर्क राखेर कुनै चाहिँ कसैले घर निर्माण गरिरहेको छ उसलाई वेरिङको जरुरत छ अथवा चाहिँ कुनै इलेक्ट्रिसिटी मिलाउनु पर्नेछ भने चाहिँ उसलाई कामको जरुरत छ भने कसरी तपाईँलाई सम्पर्क राख्न सक्छन् तपाईँको के छ सम्पर्क गर्ने कार्यालय अथवा चाहिँ मोबाइल नम्बर अथवा कसरी कन्ट्याक्ट गर्न सक्छन् तपाईँले मेरो त अहिले खास चाहिँ मैले अफिस गरेको छैन होइन हजुर अब मेरो चाहिँ त्यही हो पहिलादेखि अब जस्तो आज तपाईँको गएँ तपाईँको मात्रै फाइनल मान्छे राम्रो छ होइन राम्रो काम गर्छ तपाईँकोबाट पर्चा पर्चा त्यसरी माउथ टु माउथ प्रचार भइरहेको छ अनि त्यसो अब अन्त्यमा चाहिँ हाम्रो समय दर्शकहरूलाई चाहिँ अब चाडपर्वहरू भर्खरै बितिनु थालेको छन् आज चाहिँ अब नागपञ्चमी हामीले मनाइसकेका छौँ होइन अब लगातारै नेपालीका घरघरमा चाडपर्व आउँदैछन् अब केही समय पछाडि अब जनै पूर्णिमा होला खुसी औँसी होला तिजहरू अगाडि नै आइरहेका छन् सँगसँगै दसैँ तिहार छठ पर्वहरू हामीसँग अगाडि आइरहेका छन् यो अवसरमा चाहिँ धेरैजसोले चाहिँ यो लाइट सम्बन्धी चाहिँ कामहरू गर्ने इलेक्ट्रिसिटी सम्बन्धी काम गर्ने हाउसहोल्डिङको कामहरू गर्ने चाहिँ एउटा भनौँ न एउटा अझ बढी चाहिँ चलन प्रचलन रहेको छ अब यो अवस्थामा सम्पूर्ण नेपालीहरूलाई अब तपाईँको चाहिँ शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अथवा चाहिँ के आह्वान गर्नुहुन्छ यो सुरक्षा सम्बन्धी लाइट सेक्युरिटी सम्बन्धी तपाईँको के छ सुरक्षा भनौँ न अब तपाईँको हजुर यस्तो छ अब कोही नयाँ घर वायरिङ नै गर्नु पऱ्यो होइन अब त्यो ग्राहकहरूलाई मैले के भन्नु पऱ्यो होइन अब काम गर्दा चाहिँ अलिकति राम्रो अनुभवी मिस्त्रीलाई होइन कति कस्तो मान्छे छ हेरेर काम दिनुपर्छ त्यो भन्न चाहन्छु हजुर
धेरै धन्यवाद दाजु, यहाँले आफ्नो ज्यादै महत्त्वपूर्ण समय चाहिँ हामीले उपलब्ध गराइदिनु भएको छ र सँगसँगै आफ्ना विचारहरू राख्नु भएको छ र आफ्ना सम्पूर्ण ग्राहकहरूलाई चाहिँ एउटा शुभ सन्देशहरू दिनु भएको छ। यसका लागि यहाँलाई चाहिँ यो स्टुडियोसम्म आइदिनु हो, मिहिनेत गरिदिनु हो, यसको लागि धेरै धेरै हामी शुभकामना तथा धन्यवाद दिन चाहन्छौँ। हवस् धन्यवाद। त आदरणीय दर्शकबिन, हामीले भर्खरै महेश्वर चौधरी दाईसँग एउटा अन्तरङ्ग कुराकानी गऱ्यौँ। एउटा उहाँको कुराकानीबाट के चाहिँ स्पष्ट हुन्छ भने नेपालमा काम नभएको होइन, काम अत्यन्तै धेरै छ र दक्ष जनशक्तिको चाहिँ एउटा आवश्यकता पनि त्यत्तिकै छ। यद्यपि नेपालमा एक लेभल काम गरिसकेपछि नेपाली नागरिकहरू नेपाल नै नबस्ने र विदेशतिर जाने किसिमको एउटा परिपाटी, जसले गर्दाखेरि नेपालका राम्रा किसिमका ठुल्ठुला कामहरूको लागि चाहिँ विदेशबाटै चाहिँ इन्जिनियरहरू अथवा चाहिँ मिस्त्रीहरू झिकाउनु पर्ने एउटा यो विडम्बनाहरूले गर्दाखेरि नेपालको विकासलाई चाहिँ यसले अवरोध गरिरहेको छ भन्ने किसिमको चाहिँ दाईको एउटा चाहिँ एउटा सन्देश थियो। यसकारण हामीले के भन्न चाहन्छौँ आदरणीय दर्शकहरू भने, कम्तीमा पनि हामीले आफ्नो व्यावसायिक विकास गरिसकेपछि नेपालमै एउटा व्यावसायिक स्थायित्व हासिल गरेर नेपालमै सेवा दिएर नेपालका राम्रा राम्रा कम्पनीहरूका राम्रा राम्रा उद्योगहरूमा चाहिँ हामीले चाहिँ काम गर्नको लागि एउटा चाहिँ एप्रोच गरौँ, उहाँहरूसँग एउटा आफ्ना सिप र आफूले सिकेको दक्षतालाई चाहिँ प्रयोग गरेर राम्रो सेवा दियो भने पक्कै पनि नेपालमा पनि धेरै कामहरू छ भन्ने किसिमको हामीले एउटा अनुभूत गरेका छौँ। यो अर्थमा चाहिँ हामीले एक लेभल सिप सिक्ने र नेपाललाई चाहिँ डुङ्गा जस्तो बनाएर चाहिँ डुङ्गामा टेकेर चाहिँ नदी तरिसके पछाडि फेरि डुङ्गा बिर्सिदिने किसिमको चाहिँ परिपाटीको रूपमा नेपाललाई विकास गरिरहेका छन् धेरैजसो चाहिँ हाम्रा प्राविधिक साथीहरूले। यो सन्दर्भमा चाहिँ यो नेपाललाई फरक तरिकाले हेरौँ, आफ्नो विकास भएको सिप र आफूले दक्षता गरेको हासिल गरेको चाहिँ सिपलाई चाहिँ नेपालमै प्रयोग गरेर नेपालका राम्रा राम्रा कामहरू राम्रा राम्रा परियोजनालाई सफल पार्नको लागि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। यति भन्दै आजको यो छोटो अन्तर्वार्ता कार्यक्रमबाट हामी यो युनिभर्सल अनलाइन टिभीको युनिट बिदा गर्न चाहन्छौँ। हवस् त, नमस्कार।